हाई हेलो नमस्कार छ सम्पूर्णले फेरि पनि म तपाईँको माझमा फेरि नयाँ भिडियो लिएर आएको छु भने अहिले म धरान उपमहानगरपालिका वार्ड नम्बर 6 पानबारी नजिकै छु र आज म तपाईँलाई एकदमै राम्रो लोकेसनमा पानबारीको स्कुल डाँडाबाट नजिकै रहेको जग्गा देखाउन गइरहेको छु। कस्तो लाग्छ तपाईँले कमेन्ट सेयर गर्न सक्नुहुनेछ। धरान 6 पानबारी देख्नुभयो भने यो चाहिँ स्कुल डाँडाको राष्ट्रिय वाणिज्य ब्याङ्क ठ्याक्कै स्कुल डाँडा चोकको मेन चोकमा छु म। राष्ट्रिय वाणिज्य ब्याङ्क अगाडि छु भने आज म तपाईँलाई यहाँबाट उत्तरतिर 400 मिटर उत्तरतिर लाँदैछु र कालोपत्रे पिच बाटोबाट तेस्रो घडेरी पर्छ र यो चाहिँ स्कुल डाँडा चोक मेन चोक यहाँ छ भने यहाँ नजिकै स्कुलहरू पनि छ। सरस्वती माध्यमिक विद्यालय सिधै यहाँ अगाडि छ भने सिधै पूर्व जाने हो भने हामी केराबारी हुँदै लेटाङ हुँदै पूर्व जाने बाटो यो बाटोहरू हो भने यो चाहिँ सरस्वती माध्यमिक विद्यालय साइडबाट। अब म तपाईँलाई सिधै उत्तरतिर लगेँ 400 मिटर स्कुल डाँडा चोकबाट भने एकदमै राम्रो लोकेसनमा एकदमै राम्रो मिलेको घडेरी छ। जम्मा जम्मी जग्गा चाहिँ आनामा हेर्ने हो भने 5.19 आना छ भने धुरमा हेर्ने हो भने 9.75 पौने 10 धुर जग्गा छ र यो कालापत्र पिचबाटबाट तेस्रो घडेरी पर्छ। म सबै फिल्टर देखाउँछु, बस्नको लागि एकदम उपयुक्त छ। हावापानीको हिसाबले सबै यहाँ पहाडको हावापानी छ भने पानी नजम्ने एकदम उच्च ठाउँ छ र म यो जग्गामा आइपुगेको छु। यो जग्गा चाहिँ यहाँबाट 20 फुटे बाटो सिधै अगाडि देखेको पोलदेखि यता पर्छ भने यहाँ मान्छे उभिएको सिमानादेखि यता लम्बाइ चाहिँ 56 फिट पर्छ र यता मुख चाहिँ यो पोलदेखि यता मुख चाहिँ 31.5 फिट मुख भएको जग्गा छ र यतापट्टि पिच बाटो देख्न सक्नुहुन्छ यहाँनिर गाडी कुद्दै गरेको। यहाँ चाहिँ तेस्रो घडेरी पिचबाट तेस्रो घडेरी पर्छ भने यहाँ सिमाना चाहिँ पोलदेखि परको पोलदेखि यहाँ सिमानासम्म किला गाडिएको छ, सिमेन्टको किला। तपाईँ आफै पनि भिडियोको आधारमा हेरेर पनि हेर्न सक्नुहुनेछ। यहाँ रेटको विषयमा बुझेर मिलाएर लिन सक्नुहुनेछ र यहाँ चलेको रेटभन्दा अलिक सस्तै राख्नुभएको छ दाम र धरानमा राम्रो घरेरी घर बनाएर बस्नको लागि खोज्दै हुनुहुन्छ भने एउटा राम्रो अवसर पनि हुनेछ भने यो पिच बाटोबाट यहाँ ड्रेन 20 फुटे ड्रेन बनिसकेको छ र सिधै यो प्लटिङ चाहिँ सिधै उता गएको छ भने मान्छे उभिएकोदेखि बिजुलीको पर पोल देख्नुभयो त्यहाँसम्मको मुख चाहिँ 31.5 फिट मुख छ र म तपाईँलाई चारैतिरबाट देखाउनेछु। कस्तो लाग्छ तपाईँले कमेन्ट सेयर गर्न सक्नुहुनेछ र धरानभित्र सस्तो र राम्रो जग्गा खोज्दै हुनुहुन्छ भने यो एउटा अवसर पनि हुनेछ। मैले तपाईँले लिएको बाटो चाहिँ कालापत्र पिच बाटो चाहिँ यहीँबाट हो भने यता घरहरू बनिसकेको देख्न सक्नुहुनेछ। यो बाटो चाहिँ सिधै माथि गएर मास्लो पानमारी हुँदै तपाईँले देउराली हुँदै धरान निस्कन सक्नुहुनेछ, धरान भानुचोकतिर निस्कन सक्नुहुनेछ भने यो घरको ले चाहिँ कर्णालमा बनेको यो घर छ। यो एक तले घर देख्दै हुनुहुन्छ भने यतापट्टि गोठ देख्दै हुनुहुन्छ, गोठको नजिकै यो पर बिजुलीको पोल देखिएकोदेखि पश्चिम साइडतिर जग्गा पर्छ भने वरिपरि यो प्लटिङै प्लटिङ भएर घरहरू यहाँ बन्दै गरेको बनिसकेको देख्दै हुनुहुन्छ र हावापानीको हिसाबले बस्नको लागि एकदमै राम्रो छ भने यतातिर हेर्ने हो भने यो मालपत कार्यालय सिधा पश्चिमतिर पर्छ यहाँनिर र यस्तो चाहिँ यो अगाडिको चाहिँ मालपत कार्यालय हो भने यहाँ पर सेतो कलर गरेको देखिएको यता पनि सबै प्लटिङ छ अनि घरहरू बनेको छ र पानी नजम्ने बस्नको लागि एकदम उपयुक्त जहिले पनि सबै कुराको सुविधा भएको स्कुल बोर्डिङ कलेज बजार सबै कुराको सुविधा भएको चाहिँ घरेली छ यहाँनिर र माथिबाट वरिपरि हेर्दाखेरि यो चाहिँ पूर्व साइड पर्छ। यो चाहिँ पुरानो प्लटिङ गरेको छ, तपाईँले देख्न सक्नुहुन्छ यो प्लटिङको बाटो सिधै उता पूर्वतिर निकास भएर गएको छ भने यता चाहिँ उत्तर साइड यो जग्गा देख्न सक्नुहुन्छ। यहाँबाट सिधै उत्तर साइड यस्तो छ, यहाँ पनि पहाड नजिकै छ। यहाँबाट हेर्दाखेरि तपाईँले पहाड नजिकै देख्न सक्नुहुन्छ र उत्तर साइड पर्छ र कालोपत्रे पिच बाटो यहाँ सिधै झरेको छ भने यतातिर चाहिँ उत्तर साइड पर्छ यो जग्गाबाट र मालपत कार्यालय चाहिँ यहाँ छ। यो धरान उपमहानगरपालिकाको जति पनि घर जग्गा कारोबार हुन्छ अब मालपत कार्यालय बनिसकेको छ भने नापी कार्यालय यहाँ बन्दैछ, यहीँ नजिकै छ। यहाँबाट थोरै पूर्व जानुपर्ने हुन्छ, यस्तो छ भने यो भकाभकी बन्ने क्रम जारी छ भने यहाँ नजिकै शिक्षा सन्देश बोर्डिङ स्कुल छ। यहाँ यो ठुलो बोर्डिङ स्कुल छ यहाँ र यो बाटो सिधै पूर्व जाँदाखेरि चाहिँ 36 साले केराबारी हुँदै लेटाङतिर निस्किने बाटो छ र यो चाहिँ बोर्डिङ स्कुल पनि यहाँबाट नजिकै छ। यहाँबाट थोरै उत्तरतिर पर्छ जग्गा भने अर्को यहाँ सरकारी स्कुल पनि छ, सरस्वती श्री सरस्वती माध्यमिक विद्यालय पानमारी भन्दा यो चाहिँ प्लस टूसम्मको धरान छ। सुनसरी भने देख्नुभयो प्लस टूसम्मको यहाँ स्कुल छ, स्कुल कलेज अनि ब्याङ्क
अनि स्वास्थ्य सबै कुराको चाहिँ अस्पताल सबै कुराको सुविधा भएको ठाउँ छ भने यो ठाउँको पूरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 6 स्कूल डाँडामा पर्छ भने जग्गाको क्षेत्रफल जम्मी पाउने दस्तुर 9.75 दूर छ भने आनामा हेर्दाखेरि 5.19 आना जग्गा छ र बाटो 20 फुटे बाटो छ भने मोडा दक्षिण भएको छ र पिच बाटोबाट तेस्रो घरेडीमा जानु पर्छ भने स्कूल डाँडा चोकबाट 400 मिटर उत्तर आउँदाखेरि सिधा पुग्न सकिन्छ र यो जग्गाको अगाडिको मुख 31.5 फिट छ भने लम्बाई 56 फिट छ र यो जग्गाको मूल्य चाहिँ दुरको एक दुरको 4 लाख राखिएको छ प्रति दुरको 4 लाख र त्यसमा पनि मिल्ने ठाउँ छ तपाईले सिधा सम्पर्क जग्गा धनीले गर्न सक्नुहुन्छ भिडियोको अन्तिममा दिएको नम्बरमा तपाईले कन्ट्याक्ट गरिकन रेटको विषयमा मिलाएर लिन सक्नुहुन्छ भिडियोको अन्तिममा जग्गा धनीको सिधा सम्पर्क दिएको छ।